खोलायाम भन्दै हुनुहुन्छ हामी मात्रै जाने त होइन सबै जान्छ भनेपछि तपाईँ पनि जानु हुँदो रहेछ होइन हामी त अरे नजाने तो कुरै भएन किन जाँदैनौँ हामी चाहिँ यहाँ राजनीति गर्छौँ कुन चाहिँ जहाँ आवश्यकता पर्छ त्यहीँ जान्छौँ हामी तर मैले भनिदिएँ कि हामी चाहिँ कुनै सल्लाह गर्न जाँदैनौँ हामीलाई यदि हामी यो देशको सांसद हौँ सांसदलाई चाहिँ कसैले निमन्त्रण दियो भने त्यहाँ जानु पर्दैन र अहिले हेर्नको लागि त भोज खान जानुपर्छ मलाई म भोज खाने मान्छे होइन कतै भोजै खान जाँदैन भने म कसरी हेर्छु तर जुन किसिमको तपाईँ भन्नुहुन्छ नि हामी मात्रै चाहिँ भारतीय दूतावासमा जाँदैनौँ यहाँका शासक तपाईहरु पनि जानुहुन्छ तपाईहरु पनि हामीहरूलाई बोलाउनु हुन्छ भने कुनै फङ्सन हुन्छ भने त्यति बेला मात्रै हो जाने हामी चाहिँ सरसल्लाह गर्न जाँदैनौँ एकदम स्वीकार्य छौँ हामी पार्टी मिलिसक्यो हाम्रो पार्टीमा आउनुभयो हाम्रो नेता त हुनुहुन्छ अनि त्यो बाबुन भट्टराई कसरी तपाईको नेता भयो मधेसीको किन हुँदैन के भन्नुहुन्छ गोर्खा पनि मधेसमा पर्छ सुन्नुहोस् न हामी जातिको लडाई लडेको होइन हामी धर्मको लडाई लडेको होइन हामी पहाडी मधेसीको लडाई लडेको होइन हामी मान सम्मान स्वाभिमान अधिकारको लडाई लडेको छन् कि यो देशको मधेसी पनि नेपाली हो अमिता अग्रहरीजी यहाँलाई आजको कार्यक्रममा हार्दिक स्वागत छ ल धन्यवाद पछिल्लो समय संसदको जुन तपाईको सम्बोधन छ हिन्दीमा त्यसमा पनि अब तपाईले चाहिँ गंगा चौधरीलाई लक्षित गरेर चाहिँ उहाँले माफी माग्नुपर्छ भन्ने खालको कुराहरू गर्नुभएको छ यो चाहिँ तपाईले एउटा भावनात्मक हिसाबले बोल्नुभयो इमोसनली बोल्नुभयो कि यसको कुनै प्र्याक्टिकली कुनै छ त्यस्तो लको आधारमा बोल्दै हुनुहुन्छ कसरी सुन्नुहोस् तपाईको व्यापक विरोध भयो नेपालभरि यस्तो छ अब राजनीतिक मान्छे सही राजनीतिक भए या अरू चाहिँ सब जुन व्यक्ति भए पनि सही कुरा बोल्दाखेरि त तितो भइहाल्छ अनि तितोको विरोध त अब सर्वोपरि हुन्छ त्यसमा त अब के मलाई भन्नै पर्दैन त्यही अनुसार चाहिँ विरोध भएको हो जुन किसिमको चाहिँ हाम्रो चाहिँ अस्ति सदनमा माननीय गंगा चौधरीजीले सम्बोधन गर्नुभयो त्यति मात्र कुरा थिएन जुन उहाँ 19 गते सम्बोधन गर्नुभयो सुन्ने समयमा जुन किसिमको उहाँ त्यो के रे भारतीय चेलीहरू दादागिरी देखाइरहनु भएछ भन्ने कुरा जुन ल्याउनु भयो उहाँ र हिन्दीमा बोल्नेहरू जुन बेला यिनीहरू उहाँले भन्नुभयो कि जुन बेला यिनीहरू हिन्दीमा बोल्नुहुन्छ मेरो त खुनै खोलिन्छ त्यो कुरा कहीँ न कहीँ त्यो चाहिँ प्रष्ट हामीले पायौँ तर त्यो भन्दा पनि पहिला चाहिँ त्यहाँ भित्र धेरै हामीले चाहिँ रियलाइज गरिराखेका थियौँ तर त्यो कुरा अनौपचारिक थियो त्यसमा हाम्रो कुनै आपत्ति कसैले अनौपचारिक जे कसैले केही कुरा आपसमा भनिरहेको छ सुन्दा पनि नसुनेको जस्तो हामीले गरिराखेका थियौँ तर त्यो औपचारिक रूपमा जब उहाँले त्यो कुरा उठाउनु भयो त्यति बेला हाम्रो चाहिँ धर्म बन्यो कि उहाँलाई चाहिँ जवाब दिनुपर्छ अरू कुनै किसिमको त्यहाँ खास हाम्रो न तयारी थियो न कुरा थियो न कुनै मतलब थियो त्यही अनुसार चाहिँ हामीले अस्ति चाहिँ सदनमा उहाँलाई जवाब दिने उद्देश्यले त्यो कुरा हामीले राख्यौँ अब हामीले चाहिँ म भन्न तपाईहरुको माध्यमबाट के चाहन्छु भन्ने कि हिन्दी बोल्दैमा किन उहाँहरूलाई आपत्ति छ यो देशलाई किन हिन्दी बोल्दा आपत्ति छ हिन्दी भने बोल्दैमा कसैले हिन्दुस्तानी हुँदैन कुनै पनि भाषा बोल्दैमा कोही चाहिँ त्यो देशको नागरिक हुँदैन हामी नेपाली बोल्दैमा मात्रै नेपाली हुँदैन हाम्रो भावना हाम्रो आत्मा भित्र नेपाली चाहिँ हुनु पर्यो कि म नेपाली हुँ गर्व मेरो भित्र हजुरले हिन्दी नै किन बोल्नु चाइनिज भाषा पनि बोल्न सक्नुहुन्छ जे पनि बोल्न सकिन्थ्यो त्यहाँ तर जसलाई जे सजिलो हुन्छ त्यही भाषाको प्रयोग गर्नुपर्छ मलाई चाहिँ अहिले बोल्दाखेरि हैन सदनलाई जे सजिलो हुन्छ त्यो भाषा पो हजुरले प्रयोग हैन सदनले जे सजिलो हुन्छ त्यो पटक्कै हुँदैन त्यहाँ हेर्नुहुन्न भारतमा चाहिँ चाहे त्यो लोकसभा हो या विधानसभा हो दार्जिलिङका र सिक्किमका मान्छेहरू गएर त्यहाँ हिन्दीमा बोल्न सक्दैनन् उनीहरू नेपालीमा बोल्छन् त्यसको त्यहाँ स्वागत हुन्छ त्यहाँ अपमान हुँदैन आठौं तहको मान्यता छ हैन त त्यहाँ आठौं तहको नेपालीको राष्ट्रिय मान्यता प्राप्त छ भारतमा हाम्रो देशमा किन यस्तो भइरहेको छ भनेपछि गंगा चौधरीले राष्ट्रियताको परिभाषा नबुझेको गंगा चौधरीले पटक्कै बुझ्नु भए छैन गंगा चौधरीलाई कसैले उचालेको हुन् यही देशका या विदेशका मान्छेहरू उहाँलाई उचालेर यो कुरा चाहिँ राख्न लगाएको हो त्यहाँ उहाँ युज हुनु भएछ गंगा चौधरी
तपाईँले कसले उचालेको जस्तो लाग्छ? मैले त मैले भनिदिएँ कि मैले त खुसु यताउति कुरा त हामी सुनिराखेको थियौँ पहिला। कसैको चाहिँ षड्यन्त्रको उहाँ शिकार भएको जस्तो म चाहिँ व्यक्तिगत अनुभव गरिरहेको छु। त्यहाँ तपाईँलाई पनि आरोप छ नि हजुर भारतीय दूतावास हुनुहुन्छ भने? अब होइन, भारतीय दूतावास को जाँदैन? पहिला तपाईँ यो जवाब दिनुहोस्, को जाँदैन यो देशको चाहिँ जति चाहिँ नेपालीहरू छन्? हामी चाहिँ वर्षमा एकचोटि जान्छौँ भने हामी यदि वर्षमा एकचोटि गयौँ भने यहाँका जुन शासकहरू छन् त्यहाँ राति भोज खाना वर्षमा 10 चोटि जानुहुन्छ, 20 चोटि जानुहुन्छ। अब आँखाले हेर्नको लागि त भोज खाना जानुपर्छ। मलाई म भोज खाने मान्छे होइन, कतै भोजै खाना जाँदैन भने म कसरी हेर्छु? तर जुन किसिमको तपाईँ भन्नुहुन्छ नि हामी मात्रै चाहिँ भारतीय दूतावासमा जाँदैनौँ, यहाँका शासकहरू पनि जानुहुन्छ। हामीहरूलाई बोलाउनु हुन्छ भने कुनै फङ्सन हुन्छ भने त्यति बेला मात्रै हो जाने। हामी चाहिँ सरसल्लाह गर्न जाँदैनौँ। हामी नेपाली हौँ, नेपाल हाम्रो देश हो, हाम्रो चाहिँ पार्टी छ, हाम्रो आफ्नो चाहिँ अस्तित्व छ, हामी आफ्नो तरिकाबाट राजनीति गरिरहेका छौँ। होइन, नेपालको परराष्ट्र नीति होइन, गृहमा होइन, चाहिँ अर्थमा महत्त्वपूर्ण चिजहरूमा चाहिँ भारतीय हस्तक्षेप, अमेरिका हस्तक्षेप, विभिन्न शक्ति केन्द्रहरूको हस्तक्षेप छ भनेर भनिन्छ। अब तपाईँ खोलायाम भन्दै हुनुहुन्छ हामी मात्रै जाने त होइन, सबै जान्छ भनेपछि तपाईँ पनि जानु हुँदो रहेछ? होइन, हामी त अरे नजाने त कुरै भएन, किन जाँदैनौँ? हामी चाहिँ यहाँ राजनीति गर्छौँ, कुन चाहिँ जहाँ आवश्यकता पर्छ त्यहीँ जान्छौँ हामी। तर मैले भनिदिएँ कि हामी चाहिँ कुनै सल्लाह गर्न जाँदैनौँ। हामीलाई यदि हामी यो देशको सांसद हौँ, सांसदलाई चाहिँ कसैले निमन्त्रण दियो भने त्यहाँ जानु पर्दैन र? जानै पर्छ, स्वागत गर्नै पर्छ, सहभागी हुनै पर्छ। त्यो त ठुलो कुरा भएन? खुल्ला नेपालका सांसदहरू भारतीय दूतावास प्रवेश गर्छन् होइन, त्यो त देशको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, देशको राष्ट्रियताको विरुद्धमा हो नि। बाहिर राष्ट्रियताको कुरा गर्ने, भित्र भारतीयलाई सबै सूचना बेच्ने भनेपछि त्यो त गरोड भयो। त्यो त गलत कुरा हो। यदि कसैले त्यस्तो गरेछ भने, राष्ट्रघात गरेछ भने कसैले विरोध गर्दैछ। होइन हजुर, यहाँ त होलसेलमा गरिसक्यो होइन त, होलसेलमा गरिरहेछन् त सोच्नुहोस् न किन गइरहेको छन्? हामी त मैले भनिदिएँ कि वर्षमा कहीँ एकचोटि निमन्त्रण आयो भने त त्यो अनुसार चाहिँ हामी त्यहाँ पुगे थियौँ होला। तर यहाँ त क्योमा लागिराखेका हुन्छ? त्यहाँ गेटमा गएर हेर्नुहोस् न, गेटमा आफ्नो मान्छे राखेर हेर्नुहोस् न त्यहाँ को गइरहेको छ। एउटा साधारण चाहिँ देशको एमपी मात्रै गएर जानुमा केही बिग्रिन्न, यहाँ देशको नेतृत्वकर्ताहरू पनि जानुहुन्छ। अब को जान्छ भने मलाई चाहिँ धेरै कुरा चाहिँ अब मेरो मुखबाट न चाहिँ तपाईँ जनताको प्रतिनिधि हो। म जनताको प्रतिनिधि हुँ, तर त्यहाँ जानेहरू क्यूमा हुन्छन्, त्यहाँ भोज खाना जानेहरूको कमी छैन। त्यही त भन्छु कि रातिमा चाहिँ त्यहाँ के भइरहेको छ, दिनमा फेरि राष्ट्रवादीको नारा, यो षड्यन्त्रको शिकार हामी हुनेवाला छैन। हामी सचेत छौँ, स्पष्ट भन्न चाहन्छु यो कुरा। होइन, सरिता गिरीजी चाहिँ भारतबाट यहाँ चाहिँ विवाह गरेर आउनुभयो भन्ने खालको कुराहरू आयो होइन हाम्रो बिचमा। अब तपाईँको चाहिँ के छ? तपाईँ पनि भारतबाट आउनुभयो? होइन, मेरो तपाईँप्रति पनि आवाजहरू उठाएका सामाजिक सञ्जाल? सुन्नुहोस् न, मैले चाहिँ म त मानवताको नाताले आवाज उठाएको, म त शुद्ध नेपाली हुँ। नेपालको भूभाग सनौलीदेखि न्यौतनवासम्म हो। म परम्परागत, मेरो घर कपिलवस्तु पर्छ। जब न्यौतनवासम्म नेपाल थियो तब म चाहिँ बाहिरबाट आयो, इन्डियाबाट हामीले आएछौँ भने यो भन्नेहरू मूर्ख हुन्। हामी मधेसको बसोबासमा बसेको होइन, हाम्रो परम्परागत हाम्रो पुर्खा दर पुर्खाले चाहिँ त्यहाँ बसोबास गर्दै आएको। हामी त त्यहाँको वंशावली हौँ नेपालको। तर तपाईँलाई स्पष्ट हिन्दी आउँदो रहेछ नि? त स्पष्ट हिन्दी किन आउँदैन? बोर्डरमा बसेपछि हिन्दी आउँदैन त? त्यहाँ हिन्दीको कुरा गर्नुहुन्छ भने यो देशमा म स्पष्ट भन्छु 80% मान्छेले 80-85% मान्छेले यहाँ हिन्दी चाहिँ बोल्दो रहेछन् र बुझ्दो रहेछन्। होइन, अस्ति तपाईँले हिन्दीमा त्यहाँ भाषण गर्दाखेरि अथवा आफ्नो कुराहरू राख्दाखेरि आत्माबाट पनि बोल्नु भएको थियो कि आत्मामा चाहिँ डर लागिरहेको थियो, मुखले चाहिँ? म भगवान बाहेक
कुनै मान्छेसँग डराउँदिन, न कुनै कानुनसँग डराउँछु। म गलत गर्दिनँ भने किन डराउने? म यदि कसैलाई डराउँछु भने भगवानसँग डराउँछु, ईश्वरसँग, आदिशक्तिसँग। म कुनै व्यक्तिसँग डराउने मान्छे नै होइन। गंगा चौधरीजीले म सांसद नभएको भए म भौतिक कारबाही गर्थे हैन, पदको मर्यादा नभएको भए भन्नुभएको थियो। त्यसको काउन्टरमा तपाईले बोल्नु भएको। अब त्यो जवाब त दिनै पर्यो, तर म आफ्नो पदको मर्यादा पनि म बुझेछु। मैले त्यति आक्रोशमा त्यो दिन बोल्दा बोल्दा पनि एउटा शब्द कसैले नराम्रो निकाल्योस्, त्यसमा नचाहिने शब्द मैले एउटा पनि त्यहाँ बोलेको छैन। जे बोलेछु तथ्य बोलेछु, सत्य बोलेछु। आक्रोश त त्यहाँका सांसदहरूले मलाई दिलाए अनि मात्र हो। त्यो आक्रोश मेरो चाहिँ शब्द आक्रोशमा थियो, मेरो चाहिँ त्यो शब्द गलत थिएन। नेपालका विश्लेषकहरू, नेपालका लेखकहरू, नेपालका पत्रकारहरू चाहिँ नेपाललाई चाहिँ भारतमा चाहिँ गाप्छन् हैन। त्यही अन्तर्गतको यो मधेसवादी दल फेरि बाबुराम भट्टराई पनि होइन, त्यो सुन्नु न, बाबुराम भट्टराई पनि त्यहाँ जानुभयो। अब जातीय कुराहरू उठ्दैछ, जातीय युद्ध गराउन आँटो, देशलाई चाहिँ भारत बनाउन आँटो भन्ने खालको आवाजहरू विभिन्न हिसाबले उठिरहेको छ। के छ भनाइ तपाईँ? भाइ सुन्नुहोस्, यहाँ मूर्खताको सीमा छैन कुनै पनि। जसरी अब म अमृता अग्रहरी, मेरो पहिचान मेरो नेपालबाट छ, नेपालले मेरो पहिचान दिएको छ। म अरूको देशको सपोर्ट दियो, दाना पानी त भारतबाटै खान्छ। होइन, मेरो दाना पानी आउँछ भने हामी पैसा तिरेर ल्याउँछौँ। हामी त्यसै दाना पानी कसै खाएको छैन। भारतीय एम्बेसीले दिँदो रहेछ कसैले। त्यही त दुर्भाग्य छ कि यहाँ हामीलाई कसैले केही दिएको छैन। बरु यो देशको जुन पार्टी छ, ठुलो ठुलो पार्टी, उहाँहरूलाई बरु चाहिँ मलाई लाग्छ कि भारतका कुनै पार्टीले र नेताहरूले चाहिँ दिएर यहाँ चाहिँ राजनीति गराइन्छ। अमृता अग्रहरीजी, ढाका टोपी, दौरा सुरुवाल हाम्रो राष्ट्रिय पोसाक हो? होइन होइन। म स्पष्ट भन्न फेरि चाहन्छु यो कुरा। मैले भनिदिए, भाषाले गर्दा राष्ट्रियता हुँदैन, कपडाले गर्दा राष्ट्रियता हुँदैन। त्यो त आत्माभित्र सोच, दिमाग र आत्माभित्र राष्ट्रियताको कुरा गर्नुहोस्। मैले अघि पनि भनिदिए कि मेचीदेखि महाकालीसम्म जुन बोर्डरमा हाम्रो बसोबास छ, त्यहाँ हिन्दी राजवंशी, हिन्दी मैथिली, हिन्दी भोजपुरी, हिन्दी अवधी। जसरी म अवधी मेरो भाषा अवधी हो। म अवधीमा कुरा गर्छु भने तपाईँ बुझ्न सक्नुहुन्न, मैथिलीवाला बुझ्न सक्दैन, भोजपुरीवाला बुझ्न सक्दैन। तर म हिन्दीमा बोल्छु भने पुरा देशका जनताले मेरो कुरा बुझ्छ। यदि म नेपालीमा मात्रै बोल्छु भने त काठमाडौँको 20% चाहिँ खसारले मात्रै बुझ्छ। त्यसमा नेवार पनि नेपाली त्यति खास चाहिँ जुन गाउँघरमा छ त्यसले बुझ्दैन। जो उता जानुस् तपाईँ, दार्चुलातिर जानुस् तपाईँ, बैतडीतिर जानुस्, त्यहाँ अर्कै भाषा छ। त्यहाँ नेपाली कोही बुझ्दैन, न बुझ्छ न बोल्छ। अनि मैले भनिदिएँ कि यो देशमा शुद्ध नेपाली बोल्ने 20% मात्र छन्। 80% जनता आफ्नो भाषा बुझेछ र हिन्दी बुझेछ। हिन्दी त पूरा देश का जहाँ जानुहुन्छ भने सबैको घरमा चाहिँ टिभी खोल्नुहुन्छ भने चाहिँ सबै हिन्दीकै न्युज सुनिरहेको छ, हिन्दीमा चाहिँ नाटकहरू देखिरहेको छ। मैले भन्न के खोजेँ कि यो चाहिँ जुन शब्द मैले बोल्छु त्यो हाम्रो देशको जनता, म सही बोल्छु गलत बोल्छु त्यो कुरा बुझुन्, त्यो सम्झुन्। यस्तो कुरा म नबोलौँ। म यहाँ नेपाली बोल्छु भने त्यहाँ हाम्रो गाउँघरको जुन नेपाली जसले बुझ्दैन, त्यो मेरो जनताले नेपाली मलाई बोल्दा चाहिँ त्यो बुझ्न सक्दैन। आफ्नो क्षेत्रको जनतालाई जुन ठाउँबाट म राजनीति गर्दै यहाँसम्म पुगेछु, पुरै मेचीदेखि महाकालीको जुन जिल्लामा जनताहरू छन् उनीहरूलाई बुझाउने उद्देश्यले मात्र म त्यहाँ चाहिँ हिन्दी बोल्छु। अरू मलाई हिन्दीसँग प्यार छ, लगाव छ, त्यो मेरो मान्यता होइन। भनेपछि 20% नेपालीहरूले चाहिँ त्यो ढाका टोपीलाई राष्ट्रियतासँग जोडेका छ। त भाषा बरु नेवारले भन्छ भने नेपाली मेरो हो भने म मान्न तयार छु। यो देशको नेपाली भाषा बरु नेवारहरूको हो, तर यो खसारको भाषा यो ब्राह्मणहरूको यो लुगा हो। बरु उनीहरूले त्यो कुरा, तर उनीहरू नेवारी बोल्नुहुन्छ। जसले गर्दा भाषा र भेष कसैमाथि जबरजस्ती लाद्नु हुँदैन। सबैको स्वतन्त्रता हुनुपर्छ। के को लोकतन्त्र, के को प्रजातन्त्र, के को गणतन्त्र, के मतलब हो? होइन, एउटा कुरा तपाईँलाई महत्त्वपूर्ण कुरा सोध्न चाहे अन्तमा मैले, जस्तै मान्छेलाई मनोरञ्जन गर्नु पर्यो हिन्दी गीत सुन्ने,
फिल्म हेर्नु पर्यो, हिन्दी फिल्म हेर्ने, राष्ट्रियताको नाममा खुद्रा खुद्री व्यापार गर्नलाई यो भाषा कुरा ल्याउने बिचमा एकदम हो। त्यो तपाईले भनेको कुरामा म यसमा एकदम सहमत छु। यहाँ खाली चाहिँ नौटंकी भइरहेको छ, खोखलो राष्ट्रवाद, राजनीतिको स्वार्थ। कसरी हाम्रो चाहिँ राजनीति अलिकता चाहिँ के गरेर चाहिँ मसला चाहिँ हामी पाउन सक्छौं। जसरी चाहिँ नाकाबन्दीको नाममा ठुलो इस्यु बनाएर मान्छेहरू यहाँ राजनीति गरे। अब अहिले चाहिँ चारैतिरबाट चाहिँ जुन पार्टीको ग्राफ चाहिँ खसिराखेको छ, आफ्नो ग्राफ मेन्टेन गर्नको लागि फेरि खोखलो राष्ट्रियवाद चाहिँ अगाडि आएको छ। राष्ट्रवाद चाहिँ बिचमा यसो ट्विस्ट हो, ट्विस्ट भई आफ्नो स्वार्थमा, निजी स्वार्थमा। तर जसले बुझिरहेको छ यो देशको राजनीति, त कसैको षड्यन्त्रको शिकारमा हुनु हुँदैन, हामी त पटक्कै हुँदैनौँ। तपाईलाई आफ्नोबाट चाहिँ यो देश भारत भएकोमा खुसी लाग्ला कि नेपालै रह्यो? होइन, मैले भारत हाम्रो चाहिँ छिमेकी हो, हाम्रो मित्र हो। म यो पनि भन्छु त्यो भारतसँग हाम्रो रोटी बेटीको नाता छ, हाम्रो लगाव छ, खुनको ब्लडको पनि हाम्रो चाहिँ रिलेसन छ। उहाँहरूको हामी शुभचिन्तक र भारत चाहिँ हाम्रो नेपालको शुभचिन्तक। यति मात्र हाम्रो मूल्य मान्यता हो। तर यो पटक्कै हाम्रो मूल्य मान्यता हुँदैन कि चाहिँ हाम्रो भारतको भलो होस् र नेपाल चाहिँ हाम्रो चाहिँ ध्वस्त होस्। यो हाम्रो मान्यता होइन। नेपाल यदि हाम्रो सुखी छ, हामी सुखी छौँ। नेपाल हाम्रो मान हो, आन हो, सम्मान हो। नेपाल छ भने हाम्रो पहिचान छ। अरू देशले मेरो पहिचान दिएको होइन, हाम्रो पहिचान दिएको होइन, नेपालले मलाई चिनाएको हो। जसले गर्दा नेपालको राष्ट्रियताको प्रति हामीहरूको अब के भन्ने, त्यो सतयुग त छैन कि हामी चाहिँ सिना चाथेर देखाउनु पनि पर्दैन। यस्तो चाहिँ घोर अपराधीहरूलाई हामीले स्पष्टीकरण दिनु पर्दैन। गंगा चौधरीले बोलेका यी मिठा मिठा दुई शब्दहरूको कारणले उहाँलाई चाहिँ राष्ट्रवादीको चाहिँ ताजपोस लगाउन जरुरी छैन। के मिठा मिठा शब्द? मैले भनेको गंगा चौधरीले जुन राष्ट्रियताको कुरा गर्नुभयो त्यसमा शंका गर्ने ठाउँ छ भन्नु खोज्नुभयो तपाईले। अब उहाँहरूको खोखलो राष्ट्रवाद मैले भनिदिए, पहिले नै भनिदिए। उहाँको चाहिँ खोक्रो तपाईको चाहिँ बलियो कसरी भयो? मेरो त बलियो छ। मधेसीले यो देशमा के गरेछ भन्नुस् न। पटक देश बेच्ने चाहिँ कुरा उठेको छ। मधेसियाले देश बेचेको हो। अनि मधेसीको हातमै के थियो त कहाँबाट बेच्छ? अनि मधेसीले कुनै कुरा उठ्दा फेरि मधेसीहरूको नाम किन आउँछ? किनीहरू भारतीय दलाल हुन्, भारतीय एजेन्ट हुन् भन्ने यो नारा कहाँबाट आउँछ? बिहारी र यूपी को जोइन गरेर यहाँ बोल्छन् त्यो भएर भन्यो। होइन भाइ, म यो भन्न चाहन्छु कि जब मधेसीले आजसम्म न्यायको चेयरमा बसेकै छैन अनि न्याय अन्याय मधेसियाले त गर्नै पाएको छैन, मधेसीले किन आउन उठाउनु पर्यो? मधेसीलाई चाहिँ कुन मन्त्री बनाउन आवश्यक पर्यो त? बस प्रायः सब मन्त्रीहरू भइसक्यो। सुन्नुस् न, मधेसियाहरूलाई मन्त्री बन्नु हुन्थ्यो भने 2 वर्षदेखि 50 चोटि ओलीजीको अफर आएछ कि तपाईहरू आउनुस्, मन्त्रालय लिनुस्। तर हामी चाहिँ इन्कार गर्दै आएछौँ, हामीलाई चाहदैन। पहिला हाम्रो समस्या समाधान गर्नुस्। किनभने तपाईहरुलाई थाहा छ संविधानको ओलीकोमा के गइरहनु भन्ने कुरा थाहा छ नि त। के भन्नु हो? अब मन्त्री त लैनचौरले बनाउने, ओलीकोमा के गइरहनु? होइन, लैनचौर अर्को देश हो। त्यो लैनचौरले किन यहाँ मन्त्री बनाउने र बिगाड्छ? उसको के इन्ट्रेस्ट हो? त्यो भारत देश, त्यो आफ्नो देश हेर्नुहुन्छ वहाँ बसेर हामीलाई चाहिँ यहाँ बनाउने। यदि लैनचौर, म तपाईको प्रश्नमा सहमत छु, यदि लैनचौरले यहाँ कसैलाई मान्य मन्त्री बनाइरहेको छ भने त्यो पनि यो देशको दुर्भाग्य हो। किन बनाइरहेको छ? यसको मतलब हो कि यो देशको नेतृत्व गर्नेहरू असक्षम छन्, नेतृत्वको योग्य नै छैनन्, जसले गर्दा अरू देशले चाहिँ यहाँ मान्य मन्त्री नियुक्त गरिरहेको छ। त्यो त हो त नि, त्यो स्वीकारिरहनु भएछ भने त तपाईँ डाइरेक्ट जोसँग भिड्नु छ भिड्नुस् न। यो देशको नेपाली बिचारा, सोझो नेपाली जुन चाहिँ जहाँ बसोबास गरिरहेको छ, आफ्नो देशको रक्षा गरिरहेको छ, त्यस्तो सोझो नेपालीलाई जतिखेर अपमानित गर्नु, अवहेलना गर्नु, त्यो मधेसीको मान सम्मान माथि चाहिँ कुठाराघात गर्नु, यो कहाँको न्याय हो? यदि मधेस यदि छ त हाम्रो नेपाल छ। जुन दिन मधेस रहँदैन, नेपाल रहँदैन। कल्पना पनि गर्नु चाहिँ अब
के भनौँ तपाईँहरूलाई त्यसको के नाम दियो अब नेपाललाई कल्पना गर्न सकिन्न। अनि तपाईहरुको भित्री योजना अनुसार नेपाललाई कहिलेसम्म भारत बनाउने योजना छ त तपाईहरु? हाम्रो योजना छैन, मैले पहिले नै भन्दै। बाबुराम भट्टराई त्यहाँ बाबुराम भट्टराई के भन्नुहुन्छ? बाबुराम भट्टराईजीसँग कुरा गर्छ। साथै तपाईहरुले आफै आत्माले स्वीकार आत्मामा हात राखेर बाबुराम भट्टराईलाई के भन्नु? बाबुराम भट्टराईले आफ्नो नेता स्वीकार्नु भएको छ? एकदम स्वीकार्य छौ। हामी पार्टी मिलिसक्यो, हाम्रो पार्टीमा आउनुभयो, हाम्रो नेता त हुनुहुन्छ। अनि त्यो बाबुराम भट्टराई कसरी तपाईको नेता भयो मधेसीको? किन हुँदैन? के भन्नुहुन्छ? गोर्खा पनि मधेसमा पर्छ। सुन्नुहोस् न, हामी जातिको लडाई लडेको होइन, हामी धर्मको लडाई लडेको होइन, हामी पहाडी मधेसीको लडाई लडेको होइन, हामी मान सम्मान स्वाभिमान अधिकारको लडाई लडेको छन् कि यो देशको मधेसी पनि नेपाली हो, यो देशको पहाडी पनि नेपाली हो, यो देशको हिमाली पनि नेपाली हो। तीनटैको अधिकार प्रत्येक स्थानमा, चाहे तो सामाजिक हो, आर्थिक हो, राजनीतिक हो, प्रत्येक स्थान पर सरकारी हो गैर सरकारी हो, प्रत्येक स्थान में 50% मैले पाएको सहभागिता हुनुपर्छ। यो मेरो मान्यता हो, हाम्रो पार्टीको मान्यता हो। तपाईहरुको पार्टीमा चाहिँ उपेन्द्र यादवजीको ले चाहिँ मेरो वर्चस्व होस् भन्ने चाहिरहनु भएको छ। यता मोहन ठाकुरजीले चाहिँ मेरो होस् भन्ने खालको समाचार आएको छ। के भन्नुहुन्छ? कस्तो छ? सुन्नुस् न, यो राजनीतिमा भाइ सुन्नुस् मेरो कुरा, राजनीतिमा त यो प्रतिस्पर्धा हुन्छ नि, पदीय प्रतिस्पर्धा त हुन्छ। त्यो आन्तरिक कुरामा तपाईँ किन जानुहुन्छ? हैन, त्यो आन्तरिक कुरा हो। सुन्नुस् न, जसले काम गरिरहेको छ उसले प्रतिस्पर्धा खोज्छ, सकेसम्म उसले कोसिस गर्छ। अब हुन्छ भने ठिकै छ, हुँदैन भने त सबै मिलेर त अगाडि बढिहाल्छन् नि। तर जबसम्म चुनावमा मान्छे प्रतिस्पर्धा गरेको हुँदैनन्, तर रिजल्ट आएपछि त मान्छे स्वीकारिहाल्छ। चुनावमा सबलाई टिकट चाहियो, तर सबैलाई त टिकट मिल्दैन। मधेसभित्र पनि साह्रै समस्याहरू छ हैन। अब त्यो उपेन्द्र यादवकै नेतृत्वमा सबै मधेसवादी नेताहरू चालान भन्ने जस्तो म देख्दिनँ हैन। त्यसकारणले यो प्रश्न सोधेको मैले। होइन, त्यो जसले चाहिँ त्यहाँ सबैलाई न्याय गर्ने र सबैले बनाउने अहिले अधिकार छैन। शब्द आफै बोल्दैन हजुर, शब्दलाई त परिभाषित गर्ने। सुन्नुस् न, मैले बुझे। अब दुवै पक्षको जुन उच्च स्तरीय हाम्रो चाहिँ नेतृत्वपन्थीमा छन् उहाँहरूको सहमतिमा यो कुरा निर्णय हुने हो। जे गर्नुहुन्छ हामीले स्वीकार्छौँ, हामीले अन्तमा गंगा चौधरीको विरुद्धमा तपाईले अस्ति बोल्नुभयो हैन। अन्तमा उहाँलाई के सन्देश छ तपाईको? अब उहाँले हाम्रो चाहिँ माननीय गंगा चौधरीजीलाई म एकदम हार्दिक, म उहाँको सम्मान गर्छु। उहाँ मेरो चाहिँ बहिनी हुनुहुन्छ एउटा, हाम्रो छिमेकी पनि, उहाँको घर दाम हो। तपाईले त अस्ति सदनमा के भन्नुभयो? जिसका दिमाग ठीक नहीं है वो उसको बागमती में ले जाकर आप गलत प्रश्न कर रहे हैं। ये हमने नहीं कहा। हमने कहा ये कि सदन जैसा संवेदनशील जगह, यहाँ पे खून खौलाने का जगह नहीं होता है, खून ठंडा करने का जगह होता है। और यदि उसके बावजूद यदि किसी का खून ठंडा नहीं हो रहा है तो बागमती में जाके छलांग लगाइए, छलांग लगाना चाहिए। तो आप गंगा चौधरी को ये कहना चाहते हैं कि बागमती में जाओ? मैंने किसी का नाम नहीं लिया था। हमने तो ये कहा था कि यदि किसी का खून जो है यहाँ सदन में जो है खराब मैंने खौलता है तो जा करके बागमती में छलांग लगाइए। यहाँ किसी का अपमान करने का जगह नहीं है ये सदन, ये हमने कहा था। क्योंकि देश का वो जो है सदन है, सर्वोपरि निकाय है, वहाँ गंभीरता से और हर शब्द को सोच करके बोलना चाहिए। लेकिन उन्होंने किसी के अपमान करने के उद्देश्य से जो उन्होंने अपनी बात को रखा, उसका हमने जवाब दिया था वहां पे, और हमारा कोई खास उद्देश्य नहीं था उस शब्द कहने का। ठीक छ, यो तपाईहरुको त्रिकोणात्मक यो आवाजको एउटै कुरा के आयो भने अब सरिता गिरीको पनि पार्टी सानो थियो पहिला, एउटा समानुपातिक सभासद। अब उहाँको हाइट बढ्यो, उहाँलाई पनि शुभकामना दियो यो कार्यक्रमबाट, सिराबाट चाहिँ उहाँ प्रत्यक्ष जित्नुहोस्। अब उहाँ हाम्रो गंगा चौधरीजीले पनि हाइट बनाइहाल्नुभयो राष्ट्रियता, उहाँले पनि चुनाव जित्नुहुन्छ। तपाईँले पनि बोलिहाल्नुभयो, अब तौलिहाल्नु, पकापकी भइहाल्यो, अब आगामी चुनावमा तपाईँले जित्नुहुन्छ। यसको फाइदा यही हो। सुन्नुहोस् न, मैले म 30 वर्षदेखि चुनाव लड्दै आएछु, संघर्ष गर्दै आएछु। अब मत बढ्छ, त्यही भएर यो कुरा बोलेर नै म चुनाव जितिहाल्छु या जित्छु भन्ने छैन। तर तपाईँको मुखमा घी शक्कर तपाईँले यो संस्थानले गराउँछ। हस् त, धन्यवाद। थ्यांक यू। ल, धन्यवाद, धेरै धेरै धन्यवाद।